मो आईसीयू में थे त्यहाँ चाहिँ नर्सहरू डाक्टरहरू हुनुहुन्थ्यो हार्टको मोनिटर गर्ने चाहिँ मोनिटर हुन्छ नि त्यो एकैचोटि शून्यमा आयो के जिरोमा आयो र त्यहाँ नेपाली सगरमाथामा जन्मेर त्यहाँ बिहा गरेर बसेको एउटा नेपाली दिदी हुनुहुन्थ्यो त्यहाँ सबै मराठी बोल्ने दिदी नेपाली बोल्ने दिदीले के भन्नु भने ए यस्तो हुन्छ भन्ने थियो अब त्यो मृत्यु मऱ्यो भन्ने भयो क्या दिदीले त्यसपछि मुर्दा घरमा लैजानको निम्ति सेतो कपडा ल्याएर फालिदिनु भयो कि बेर्नका निम्ति मसित दत्तत्राय नर्स हुनुहुन्थ्यो त्यहाँ प्रकारको जुङ उनले मेरो मुखमा अनुहारमा क्रिमहरू लगाइदिएर सारा लगाएर चट्ट उता गएर आँखा आँसा आँखाबाट आँसु झार्नुभयो होइन कसैले पनि आश गरेको थिएन मलाई डक्टरले तपाईँहरूले मलाई बचाउनु भयो तपाईँहरूलाई धन्यवाद छ भन्दा हामीले गरेको होइन यो ईश्वरले गरेको हामीले तिमी ठुलो भाइकीले बाँचेको यो तीन वर्षमा भेन्टिलेसनमा गएर बाँचेको तिनजना मान्छे रहेछ त्यसमध्ये एउटा म नेपाली त्यस्तो स्थिति यो मैले सदनमा पनि भनेको छु मरेर बाँचेको जीवन